पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिंग युएई। स्वादिलो र स्वस्थ खाना तपाईको खुशी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट अबुधाबी। शिशिर दाईले मलाई सबै भनिसक्नुभयो। दाईले मुना लाऊ, आजदेखि मैले ल्याइदिएको रातो लुगा लगाऊ भनेर दिनुभयो। हजुर डरै डरमा हुनुहुन्थ्यो। दाईले नडराऊ, अनि कसले दिएको रातो लुगा लगाइस् भनेर कसैले सोध्यो भने शिशिरले हो भनेर भन्नु भन्नुभयो। ओही त गलत गरे थियो ले, नचिनेको नजानेको नपहिचानेको लड्कीले दिएको पानी किन खाएको? ओही गलत गरे तिमीले। ऊ पानीमा केही न केही गडबडी थियो, त्यो पिएपछि तिमी बेहोस भइहाल्यो। शिशिरे मुनेलाई उक्साउने पनि उस्तै, त्यो सबै गाउँलाई फाड्ने नि भा, त्यही शिशिरे हो क्या। अब गाउँ भेलामा यो कुरा निकालेर मुनेलाई जसरी भए पनि गाउँबाट निकाल्नु पर्छ भा, होइन भने यो गाउँमा बसी टिक्न सकिँदैन। तिमीलाई पनि रातो लुगामा एकदम राम्रो देखिन्छ आमा, अबदेखि रङ्गो भएको लुगा नलाऊ है। यहाँ नाम गरेको यो केटीलाई तपाईँहरू दुई मध्ये कसैले चिन्नुहुन्छ? गएर भनेर मेरो आमालाई भर्खरै अङ्कलले लिएर गयो। जति हुनुहुन्छ नि नौ जहिले हात कुन्दै बले जोडी दियो हाम्रो चोखो नाता। सरको मान्छे हो, सम्झौता सम्झिन्छौ भनेर सम्झाइ नै रहे, जे गर्छौ त्यो सही नै रहे। तर अब तिम्रो अन्याय र अत्याचारले सीमा नाग्यो काका, यो त अति नै हो। आफ्नो छोरी र बुहारी समानको एउटा महिलामाथि आज तिमीहरूले यस्तो पाप गर्न आँट्यो होइन? अब म तिमीहरू बाउ छोराको यो हालत गर्छु कि तिमीहरूको सात पुस्ताले याद गर्नेछ। Ah!
सुनाएर मेरो बिहे हुन लाग्यो भनेर तिमीहरू बाउ छोराको मनमा ईर्ष्या र डाको आगो बल्यो होइन? मलाई थाहा छ हाम्रो बिहे रोकियोस् भनेर सपनालाई तिमीहरूले कतै बन्दी बनाएर राखेका छौ। त्यो ठाउँ चाँडै नै पत्ता लगाएर म त्यहाँबाट सपनालाई जसरी पनि छुटाउँछु। अब तिमीहरू बाउ छोरा नै महिला जबरजस्ती केस र मान्छे अपहरण केसमा दुवैजना जेलमा कचिन्छौ। गल्ती गर्दैछ सुशीला, हामीले सपनालाई लुकाएको छैन। तँलाई विश्वास लाग्दैन भने मेरो बाको पर्छ। यदि मैले झुट बोलाएर छु भने मेरो बा मरिजाउँ। के भन्छ यो मकरे? हो सिसी, हामीले सपनालाई केही पनि गरेका छैनौँ। कुनै केटासित पहिला गयो होला, मान्छे राम्रै थिए, कुन चाहिँ बच्चाले लग्यो, गाल चाहिँ हामीलाई पर्यो। अनि मैले मुना नानीलाई पनि त्यस्तो केही पनि गरेको छैन। पहिले मकरीलाई घरमा बोलाएर ल्याएर मायाले सम्झाउँछु भनेको, यो बच्चाले त बोकेरै ल्याएछ। अनि के भयो भयो? सपनालाई तिमीहरूले नै लुकाएका छौ, त्यो मलाई राम्रोसँग थाहा छ। एउटा नारीको इज्जत गर्न नजान्ने तिमीहरूलाई त म भीमसेन काका, एउटा कुरा तपाईँ कान खोलेर सुन्नुहोस्। मुनाले रातो लुगा लगाउन पाउँछिन् र अबदेखि सधैँ लाउँछिन्। मुनाले मात्रै होइन, मुना जस्ता हजारौँ लाखौँ एकल महिलाहरूले नि आफ्नो इच्छा अनुसार रातो लुगा लगाउन पाउँछन्। मुनाले लाएको खाएको डा गर्नलाई तिमीहरू को हँ? यो नला यो नखा भन्नलाई? तिमीहरूले जति नै जालझेल गरे पनि, अनेक षड्यन्त्र बुने पनि, मुना र मेरो बिहे हुनबाट कसैले रोक्न सक्दैन। हामीलाई एक हुनबाट कसैले रोक्न सक्दैन काका। अनि आज मुनाले तिमीहरूले अहिलेसम्म गरेको अन्याय र अत्याचारको बदला लिनेछ। महिलालाई खुट्टाको धुलो सम्झने तिमीहरूलाई मुनाले आफूले खुट्टामा लाउने चप्पलले नै एक एक उत्तर दिनेछ। Thank you.
गाउँलेहरूलाई हामी विरुद्ध उक्साएर मलाई र शिष्यलाई गाउँ निकाला गर्ने षड्यन्त्र बुन्ने होइन तिमीहरू। तिमीहरूले जुन जुन पाप गरेका छौ नि त्यसको सजाय भोग्न तिमीहरू जेलले जानुपर्छ। तर जेल गएर नसुध्रिने त म करे त म त सुध्रेनस्, तेरो बाउ झन् के सुध्रेला। तिमीहरूलाई त जेल होइन गाउँ निकाला गर्नुपर्छ, त्यो पनि कालो मसो दलेर जुत्ता कमाला लगाएर। नारीले कमजोर खाने तिमीहरू बाउ छोराले अब जिउँदैन अर्को देख्छौ। हेलो हेलो, अरे बाहर कोही छ? कोही भोग बाहर पनि पुरै म जस्तो देख्छु, अन्धकार छ, कालो न कालो छ। कोही आयो भने हेल्प माग्छु भने हो, कोही पनि आउँदै आउँदै के फसाद परेर सपना आयो। साला मेरो फोन पनि त मगर जसले खोसेर राखिदियो, यहाँ आउनुभन्दा अगाडि फोनै खोसेर राखिदियो। मलाई फोन आयो होला, मेरो फोन नउठेपछि कति चिन्ता गरे होला। अरे कहाँ ल्याएर फसाइ। तपाईँको घरमा को को हुनुहुन्छ? तपाईँ हेर्दा डरलाग्दो भए पनि मनको सहरमा हुनुहुँदो रहेछ। तर फेरि किन पोखरीको बाउरो छोरासँग मिलेर शिशुलाई फसाउनु लाग्नु भएको? आफ्नो आफ्नो प्रब्लम हुन्छ सपना, आफ्नो आफ्नो समस्या हुन्छ। साला यो पैसा भन्ने चिज छ नि हो, उही पैसाले मलाई यहाँसम्म ल्याएको छ। पढाइ राम्रो हुँदा हुँदै पनि उही पैसा भएन, अरू पढाइ पुरा गर्न सकिनँ। जागिर खोजेँ, पढाइ अनुसारको जागिर पाएन। सबले हेल्प थियो, कुट्थ्यो पिट्थ्यो ठग्थ्यो, त्यसपछि मैले के गरेँ? म पनि सबलाई ठग्न थालेँ। पैसाको लागि मान्छे कुट्न थाले, पिट्न थाले, लेकिन मारेको भने छैन। साला के नचाहिने कामहरू गर्न थाले। पढाइ अनुसारको जागिर नपाए पनि आफ्नै पसिना बगाएर गर्न सकिने कामहरू पनि धेरै छन् नि। काठमाडौँमा पनि धेरै कामहरू होला, भाडा माझ्न सकिन्छ, भारी बोक्न सकिन्छ, अरू धेरै कामहरू पनि छन् नि। अरे सपना तिमी कस्तो कुरा गर्छौ, त्यो काम गरेर महिनाको कति आउँछ? 10,000-15,000, त्यसलाई के गर्नु? त्यहाँ मैले गरेन होला, सब काम गरेछु। कपडा पसलमा काम गरेछु, गाडीको खलासी बनाएछु, ओ सेक्युरिटी गार्ड पनि गरेछु, लेकिन मैले कमाउन पनि सकेन, बचाउन पनि सकेन। एकैचोटि करोडपति त को हुन्छ र? कस्तो पैसा पैसा भन्ने मान्छे तपाईँ त? आफूलाई खाना लाउन पुगे भएन र? अरूलाई पिटेर कुटेर छलेर चोरेर कमाएको पैसाले के गर्ने विचार छ तपाईँको? मेरो बाबुको मुटुको अपरेसन, मेरो बाबुको मुटुमा पाल परेको छ सपना। बहिनीले काठमाडौँमै कोठा भाडामा लिएर बाबुको उपचार गराइरहेको छ। बहिनी रुँदै फोन गर्छ, बाबुको उपचारको लागि ढिलो भइरहेछ, अपरेसन गर्नुपर्नेछ, म पनि सलाह दूर छु। म करे दोष छैन, ऊ र उसको बाबुले मैले यो काम गरिसकेपछि, मैले मुनासँग शिशिर भएर शादी गरिसकेपछि मलाई धेरै पैसा दिने भनेको छ। मेरो बाबुको उपचारको लागि धेरै पैसा चाहिन्छ, लाखौँ पैसा चाहिन्छ, त्यसैले म यो काम गर्दैछु। मेरो बाबुले मलाई आफू भोकै बसेर पढाउनु भएको छ, यति ठुलो बनाउनु भएको छ, मलाई कति दुःख गर्नुभएको छ। मेरो बाबुको उपचारको लागि यहाँबाट जसरी भए पनि पैसा लिएर जान्छु, मेरो बाबुलाई जसरी भए पनि बचाउँछु। अगर मैले एउटा बेटा भएर यो सब काम गर्न सकेन भने मलाई मेरो लाइफ परे मेरो आत्माले धिकार छ। सपना सपना
तिमी किन रोएछौ? मेरो बाबा पनि मुटुको समस्याले बित्नु भयो। मैले उहाँको लागि धेरै सपनाहरू देखेको थिएँ तर पुरा गर्न सकिन। बाबा हुनु भएको भए आज यो दिन आउने थिएन। बाबा आमा हुनुहुन्छ, उहाँहरूले के खान मन लागेको छ, के लाउन मन लागेको छ, कहाँ कहाँ घुम्न जान मन लागेको छ, सबै इच्छा पछि पुरा गरौँ न नि भन्नु हुँदो रहेछ। तर बाबा आमा बितिसकेपछि उहाँहरू हुँदै उहाँहरूको इच्छा किन पुरा गरिन भन्ने कुराले सधैँ रहँदो रहेछ। हाँ, उही भएर म मेरो बाबुलाई अकालमा मर्न दिन्न। मैले बाबुलाई भनेको छु म पैसा लिएर जसरी पनि आउँछु। डाक्टरले एक महिना अगाडि नै उपचार गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको थियो। पैसा थिएन, अपरेसन पनि भएन, लेकिन अब म पैसा लिएर जान्छु र अपरेसन गर्छु। अनि आफ्नो बाबाको ज्यान बचाउनको लागि मुना भाउजू र अनुरूप बाबुको सपना र खुसीलाई मार्नुहुन्छ? हेर्नुहोस्, पछि तपाईँको बाबाले मेरो छोराले त अरूलाई रुवाएर बाबुको कमाइले मेरो उपचार गरेको रहेछ भनेर थाहा पाउनु भनेर तपाईँको बाबा जिउँदै मर्नुहुन्छ। मुना भाउजूले जीवनमा धेरै दुःखहरू पाउनु भएको छ। सुशील र मुना भाउजूलाई नयाँ जीवन सुरु गर्न दिनुहोस्। म तपाईँलाई बिन्ती गर्छु, सपना नरो रे, सपना नरो रे, नराम्रो मनको त म पनि छैन, म जे गर्दैछु मेरो बापुको लागि गर्दैछु। तिमीले भनेको बात एकदमै सही छ सपना, मेरो बापुले मलाई बचपनदेखि नै मेहनत गरेर खानु भनेर सिकाउनु भएछ। अगर मेरो बापुले मैले यसरी कमाएर ल्याएर उहाँको उपचार गरेँ भन्ने भनक पाउनु भयो भने मलाई जिन्दगीभरि माफी दिनुहुन्। अब म जल्दी से यहाँबाट छुटेर काठमाडौँ जानुपर्छ। अगर म ढिलो भएँ भने मेरो बाबुको उपचार गर्नको लागि पनि ढिलो हुन्छ। अब म नराम्रो काम गर्दिनँ, म मेहनत गर्छु अरे मेरो बाबुलाई बचाउँछु। अब हामी यहाँ बसेर हुँदैन, मसँग भएको बिस्कुट पनि सकियो, अब हामीसँग खानेकुरा पनि केही छैन। हामी यहाँ जल्दी से भाग्नुपर्छ सपना। तर कसरी? म यही छु बाबु, म यहाँ नभएको भए अघिदेखि तँसँग कुरा गरिरहेको को त? बाह्र गाउँको विराज भट्ट कि छक्का पन्जाको दीपक राजगिरी? गाउँ भनेपछि एउटा कुरो याद आयो बाबु, यो कुचिएको अनुहार लिएर यो गाउँमा कसरी मुख देखाउने होला? त्यो मुनाले त हाम्रो कुना कुना ड्यामेज हुने गरी कुटी नि बाबु। बा, हिजोसम्म चप्पल लाइयो, आज पहिलोचोटि चप्पल खाइयो, अन्त चप्पल देख्दा पनि त्यो मुना झझलको आउँछ त। लौ न बा, त्यो चप्पल कसले त्यहाँ राख्यो? त्यो चप्पल हटाइदिन न। सक्दिनँ, त्यो सिसिरेले पनि घरमा छिरेर कोदो चुट्या जस्तो कुट्यो, रो पनि सक्दा छैन। रो बाबु रो, मजाले रो, रोएपछि मनको पीडा हल्का हुन्छ अरे। कसर रुनु बा, आँसु आउनु ठाउँ छैन, आँखै टालिया छ। तर एउटा कुरा चाहिँ फाइदा हुने हो बा। के फाइदा बाबु, के फाइदा? अब नि बा, सुत्नै नपर्ने, सधैँ आँखा चिम्म भएपछि सधैँ निदाको जस्तै त हो नि। होइन, कुट्न पनि कति कुट्न सकेका,
सिसिरेले कुट्या छ, मुनिरेले कुट्या छ, अरु त्यो सिसिरे त बा सोफामा चढी चढी कुट्यो। मैले त केही पनि देखिनँ, दुखाइको रन्कोले होला, तँलाई कुटेको त ठ्याम्मै देखिनँ। अझ मेरो यो रुद्र घन्टी त फुटे जस्तो नै लाग्छ बाबु, त्यो सिसिरे बच्चाले मलाई न्याक्टुसम्म न्याकेर झन्डै मारेको। बा हामीलाई यस्तो भकुर्नु भकुरेर त्यो सिसिरो मुना कहाँ आउँछ रोमान्स गरेर होला है? खै रोमान्स गर्दैछन् कि हाम्रो बारेमा सिसिरेलाई मुनेले भएको नभएको कुरा गरेर आफै रुँदैछ। गरेका शिशिर उनीहरूले हामीलाई किन एक हुन नदिएका? म दुखेको नयाँ संसार बस्दा उनीहरूलाई किन पिरलेको? अब त मलाई त्यस्तोसम्म गर्न खोजे। नरो हेर, यति धेरै साहसी मान्छे भएर पनि रुन्छन् त। आज तिमीले ती बाउ छोरालाई गतिलो सबक सिकाएकी छौ। अब तिनीहरूले तिमीलाई कुट्न पिट्न त के, आँखा उठाएर हेर्नुभन्दा अगाडि पनि हजार पटक सोच्नेछन्। मैले तिमीमा सधैँ माया र करुणा देख्थेँ, तर आज अर्कै रूप देखेँ। हो मुना, आफूलाई अन्याय अत्याचार गर्ने विरुद्ध नि सधैँभरि यसै गरी लड्नु। तिमी सधैँ यसै गरी साहसी बन्नु, कहिले हार खानु है। तर दाई, कति दिन मुना भाउजूले साहस उठाइरहने? आज उठाएर घरसम्मै लगेर हातपात गर्नेले भोलि के गर्लान्? मुना भाउजूमाथि जबरजस्ती गर्न खोजेको केस लगाएर तिनीहरूको बाउ छोरालाई जेलमा कोचिहाल्नुपर्छ। सुध्रिलान् कि भन्न छोड्यो भने झनै माथि छन्। अनि अझै के गर्ने हो? त्यस्तो होइन बहिनी, हो मुनालाई उनीहरूले उठाएर लगे, जबरजस्ती गर्न खोजे, उनीहरूले कानुन हातमा लिएकै हो। तर पछि मैले पनि गएर उनीहरूलाई पिटेँ, मुनाले पनि पिटिन्, उनीहरूलाई चोट लागेको छ। हामीले पनि कानुनलाई हातमा लियौँ, त्यसैले अब केस गर्नतिर नलागौँ। बरु हामी घुम्ती घर जाउँ न, सपना त्यहाँ पुग्छौँ कि। मुना अहिले तिमी घर जाऊ, हामी घुम्ती घरमा गएर सपनालाई खोज्छौँ। मेरो कारणले हजुरले धेरै दुःख पाउनुभयो, मेरो भएको आधा दुःख लिन मेरो जीवनमा आउनु भएको रहेछ। हजुरलाई केही हुन्छ कि भनेर साह्रै डराउँछु। हजुरलाई केही भयो भने म के गर्नु? दाइलाई केही हुँदैन भाउजू, हजुर नआतिनु। हामी सपनालाई जसरी पनि खोजेर घरमा लिएर आउँछौँ। घुम्ती घर जान ढिलो भयो भने उनीहरूले सपनालाई अन्तै सार्छन्, हामी घुम्ती घर जान्छौँ। ए घुम्ती घर जाउँ भनिराख्या बा, आफ्नो छोरालाई चाहिने नचाहिने काम हराएर तपाईँ कुटाइ खुवाउने, मुनालाई फकाएर लिएर आइज, सम्झाएर लिएर आइज भन्नुभयो। अहिले त्यो मुनाले यहाँ के सम्झिनै नसक्ने गरेर कुटेर भयो। ए गदा, आफ्नो बाउलाई त्यो सिसिरी गुन्डाले कुट्दाखेरि आएर पचाउन त सकिनस् उल्टो छुट्टो कसम खाएर सपनालाई हामीले घुम्ती घरमा लुकाएको छैनौँ। लुकाएको भए मेरो बाउ मरिचाउन् भनेर भनिस् होइन है बच्चिया? तेरो यो छुट्टो कसमले म मरेँ भने के गर्छस्? तपाईँ मर्ने होइन, उहिले मरिसक्नुहुन्थ्यो बा। तपाईँको नामको झुटो कसम त मैले कति खाएँ खाएँ। के भनिस् भेको? छिटो जाउँ न हो हामी त्यो घुम्ती घरमा, सिसिर पुग्ने बेला भइसक्यो। त्योभन्दा पहिला हामी पुग्नु पर्यो। त्यो त्यहाँ पुगेर सपनालाई भेट्यो भने हामी फस्छौँ। त्योभन्दा पहिला सपनालाई हामीले अन्तलाएर सार्नुपर्छ। जाउँ हिँड्न।
फेरि त्यो मुक्ति पनि त्यही छ। त्यसले सपनालाई फोटो हेरेरै मन पराएको थियो र त्यसले पटाएर के गरिसक्यो। त्यति सजिलो छ नि केटी पट्याउन, त्यही पनि त्यो मुक्तिको अनुहारले। आफू यहाँ 3 वर्ष मुनाको पछाडि, 6 महिना सिमरनको पछाडि लाग्दा त हालत यस्तो छ है, मुक्तिको कुरा छ। अनि यो सबै नि बा, त्यो सामान थन्काउनु बनाएको घरमा तपाईँले रिस उठे मान्छेलाई ल्याएर थन्काउनु थाल्यो चाहिँ बिग्रेको कुरा हो। त्यो सपनालाई ल्याएर त्यहाँ थुन्नु भनेर तपाईँलाई कसले भन्यो? फेरि एउटै कुरो घरिघरि गरेर मेरो यति माग्न चाहन्न। तपाईँले सुनेको थिएनस् त्यो सिसिरियन मुनाले के भनेर गएका थिए? हामीलाई कालो मोजो र जुत्तामाला लाएर गाउँ निकाल्ने रे, गाउँकै धनी भीमसेन बहनेतलाई यसो भन्ने तिनीहरूले, तिनीहरूलाई पछिहेर होला, अहिले घुम्ती गर्छौ। आफूले राम्रोसँग आँखा देखेको छैन, घुम्ती गरेर मुर्दा घर पुगेर जस्तो छ। हाम्रा बाले पनि के काम बिगर्छ, दुःख छ मैले पाउनु पर्ने। तँलाई त पख्न, यस्तो राम ढिलाइ हाने छस् नि, त्यत्तिकै त कहाँ छोड्छु र तँलाई मैले, एक एक मुक्काको हिसाब किताब गर्छु पख। बा, गाउँमा कसैले देख्यो भने कसले कुट्यो भन्ने? दाई, मक्करीको घर पछाडि छ त्यो घुम्ती घर, हामी दिउँसै त्यहाँ कसरी जाने? तिनीहरूले देखे भने हामीलाई रोक्छन्। बेलुकासम्म कुर्यो भने त उनीहरूले सपनालाई त्यहाँबाट निकालेर अन्तै सारिहाल्छन्। ती बाउसरा अब कसरी सार्ने भन्ने सल्लाह गर्न तिनीहरूले लागिसक्यो होला। रातिको भने त सपनालाई भेटिन्न त बहिनी। यत्तिका दिनसम्म त्यहाँ थुनेर राख्दा कति गाह्रो भयो होला सपनालाई, केही खाना पनि दिएका छैन होला ती पापीहरूले। हे भगवान्, सपनालाई केही नभएको होस्। सपनालाई केही पनि हुँदैन बहिनी, अब जे जति नराम्रो हुन्छ नि त्यो मकरेको बाउ छोरासँग हुन्छ। सपना सकुशल भेटिन्छ, अहिले जाउँ। छैन छैन बाबु, मैले पनि देखेको छैन, कहाँ भाग्य तिनीहरू। मुक्तिले सपनालाई फकाएर लपसप गरेर भगाए कि क्या? सपनाले सिसिरिया पुलिसलाई भेटेर हामीले नै अपहरण गरेको भन्थ्यो भने त गयो त जिन्दगी। गयो नि तपाईँको जान्छ बा, त्यो सपनालाई यहाँ ल्याएर बन्दी बनाउनुमा मेरो त कुनै हात छैन है बा, भनिदिएको छु मैले। फेरि हामीले अपहरण गरेर नहुनु नि, मैले गरेँ भन्नु, मैले यदि जेल जानु पऱ्यो भने पनि तपाईँ एक्लै जानु, म त जान्न। जेलबाट छुटेको 1 महिना भएको छैन, फेरि जेल जानु म चाहिँ? पढ्ने बेलामा सधैँ स्कुल त गएर जेल चाहिँ जान्छु नि सधैँ। हो बाबा हो, मेरै गल्ती भयो, त्यो सपनालाई यहाँ ल्याएर लुकाएर राख्नु, अनि त्यो मुक्तिको काण्डमा चाहिँ तेरो हात छैन, त्यो पुलिसको हात पऱ्यो भने मसँगै त पनि खोरमा गएर जाकिन्छस्, लुट्छ खोर्न। अब यसरी बाउ छोरा हामी झगडा गरेर पहिला जेल को जानी भनेर हुन्छ, खुरुकै हिँड्छौ खोर्न। भाग्न दिनु हुँदैन बा, होइन सबले त भागी भागी, मुक्ति चाहिँ किन त्यसो पछि पछि भागिरहेछ बा? अब तिनीहरू यहाँ आएर तँलाई हामी किन भाग्यौ भनेर भन्छन् होला नि, होइन? खुरुक्क ल खेटेर भए पनि समात्नु पर्यो, जाउँ गिर, जाउँ न। तिमीले पनि मलाई कहिले सुख नदिने भयो क्या बा, यिनीहरूलाई यो ढोका खोलेर भगाउने को चाहिँ रहेछ त्यसलाई मैले भेट्न पाएँ जाने थिएँ, यता आउँछु। मैले तालचा परेर सपनालाई निकालेको, तिमीहरूका बाउ छोरा चाहिँ मान्छे लुकाउने, हामीले दुःख पाउनु पर्ने, त्यो सिमरनले हामीलाई कम त कुदाएकी थिए, अब यो सपनाले तिमीहरूलाई कुदाउँछ, होइन
केटा र केटीलाई सँगै थुनिदिएछन्। केटा चाहिँ को रहेछ? मुख लुकाएर भाग्यो, अझ जोसुकै होस्। त्यत्रो जङ्गलमा हे भगवान् कहाँ खोन्डी होला मुक्ति भन्ने त फटाएर छ नि। क्लास त आएर त धोकै थियो, आफूलाई आफ्नै आँखा धोका दिएर तपाईँ मुक्तिको कुरा गर्नुहुन्छ, म त सक्दिनँ भा। अब तपाईँ एक्लै जानु खोज्नुहोस् यहाँ हो कि भोकलाई त म तपाईँ जानु है बा, म त आइन। सपना त यहाँ पनि छैन। भीमसेन काका र मकरेले भनेको ठिकै थियो होला सायद, उनीहरूले सपनालाई लुकाएकै रहेछन्। हामीले बेकारमा शङ्का मात्रै गर्यौँ। होइन दाई, यो ढोका खुल्ला हुँदैन थियो, आज खुल्लै छ। सपना पक्कै पनि यही थियो, उनीहरूले अन्तै कतै लगेर लुकाइसक्यो सपनालाई। जुत्ताको पाइलाहरू छ, त्यहाँ पक्कै पनि कोही आएको थियो भर्खरै। सपना यहाँबाट भागेर कतै गए, यदि गएको भए त छेउकै जङ्गलमा हुनु पर्ने त हो, यतातिर गएको छ। बेटा नै के खान्छ रे, प्रोटिन वोटिन खान्छ कि क्या हो, कस्तो दौडाएछ। तल तराईको समथर भूमिमा हिँडिरहेको मलाई उकालो ओह्रालो परे दौडाएर मार्दै भयो सपना। अनि तिमी चाहिँ के भएको हो, स्लो स्लो दौडिरहेछौ अनि फास्ट फास्ट दौडिन सक्दैनौ? मेरो बाबु बेटाले पकड्छ अरू फेरि लगेर जाग्दिन्छ घुम्ती घरमा अनि मजा आउँछ। अहिले त के छ, म त घुम्ती घरमा बसी बसी गोरो भएर एकछिन। कति दिन भयो केही पनि खाएको छैन, यतिको त म धेरै दौडेको हो, अब मलाई बोकेर दौडिनुहोस्। हुन्छ, तिमी भन न मात्रै, म तिमीलाई बोकेर मेरो गौरको घरसम्म लैजान सक्छु, लेकिन उहाँ गएर तिमीलाई मेरो घरको जिम्मेवारी बोक्नुपर्छ। बोक्छौ? भयो भयो, पर्दैन, म आफै कुद्छु। हेर्दा हेर्दै आँखाको अगाडि नै गाई भयो। सपना तिमी बस्दै गर्नु ह, मलाई दौडी त दौडी त आयो, गएर आउँछु ह। सपना,
सपना सपना तिमी यता छौ सपना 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 बहिनी यता त कोही छैन माथितिर छ कि जाउँ आमा तिमी किन रोको म करे अङ्कललाई तिमीलाई पिटो हो होइन अनुरोध सिसीले आएर मलाई बचाउनु भयो मलाई ठिक छ आमा तिमी चिन्ता नगर म ठुलो भएपछि त्यो मकरे अङ्कललाई ठिक पार्छु मेरो आमालाई कति दुःख दिएको छ हाम्रो सरले भन्नुभएको अरूलाई दुःख दिने मान्छे कहिले पनि राम्रो हुँदैन अरे भगवान्ले मकरे अङ्कललाई ठिक पार्नुहुन्छ तिमीलाई लगेपछि मैले साथीलाई भने अनि साथीले तिमीलाई पचाउनु भयो साथीले मकरे अङ्कललाई ठिक पार्नुभयो होला है आमा साथी पनि हाम्रो लागि भगवान् जस्तै हो है आमा हो नि बाबु शिष्यले जहिले हाम्रो दुःखमा साथ दिइराख्नु भयो राक्षसले हाम्रो सुख देखिन सके पनि उहाँले जहिले हामीलाई खुसी र सुख दिन लागिराख्नु भयो म के गर्दा खुसी हुन्छु तिमी के गर्दा खुसी हुन्छौ भनेर सधैँ सोचिराख्नुहुन्छ यस्तो माया र हेरचाह त आफ्नो मान्छेले पनि गर्दैन साथी पनि त हाम्रो आफ्नै मान्छे त हो नि आमा खै साथी आउनु भएन सपना दिदीलाई खोज्न जानुभएको छ बाबु
सपना दिदी कहाँ हुन्छ आमा? अब तपाईँ यहाँबाट तल जानु, अलिक तल गइसकेपछि बाटो आउँछ, यिनीहरूले तपाईँलाई यहाँदेखि भनी छोड्दैनन्। अलिक तल गएपछि देवी घाट आउँछ, त्यहाँ पुगेपछि काठमाडौँको बसमा चढेर तपाईँ जान सक्नुहुन्छ। तिमीलाई यो हालमै छोडेर जाने मन त थिएन सपना, लेकिन मलाई जगदीशनगर पापु भएको जग्गामा पुग्नु छ। उहाँ पुगेर मेहनत गरेर पैसा कमाएर पापुको उपचार गर्दैछु, पापुले बचाउँदैछ। तिमी राम्रोसँग बस्नु है, अब म यो ठाउँमा बस्दिनँ, म यहाँ जान्छु। म एउटा कुरा भन्छु, भन्छु सपना। भन्नुहोस् न, के कुरा हो? यो गाउँमै आए मेरो हमसकल शिशे, मोना, अनुरोध, तिमी सबको बारेमा थाहा पाएँ छु। सिकित त्यसरी ऊ हमसकल छ नि मेरो, उसँग मेरो अनुहार मात्रै मिल्छ, ऊ मनको साह्रै राम्रो मान्छे छ, लेकिन म त्यस्तो छुइनँ। मेरो कसम खाएर भन, ओ शिशेलाई मेरो बारेमा नभन्नु है। म यहाँ आएको थिएँ र उसलाई धोका दिन आँटेको थिएँ भन्ने थाहा पाएपछि उसले नराम्रो मान्छ, मेरो कसम नभन्नु है। सपना, तिमी धेरै राम्रो मान्छे छौ, कुनै असल लड्का हेरेर शादीवादी गर्नु अरू जीवनभरि खुसी रहनु हँ। अरू एउटा कुरा छ नि, कुनै नचिनेको मान्छेले दिएको खानेकुरा नखानु, खानेकुराकै पानी पनि नपिउनु हँ। तिमी सोझी छौ, खसिहाल्छ। म अब जान्छु हँ सपना, तिमी पनि यो जङ्गलमा धेरै बेर नबस्नु, यहाँबाट गइहाल्नु। अरू घरमा गएर मकरे दोष र उसको बापुको बारेमा सबै भन्नु शिशिरलाई, उनीहरूलाई कडा से कडा कारवाही गर्नु, नछोड्नु हँ। हुन्छ, तपाईँ पनि राम्रोसँग जानुहोस् है। तपाईँको खल्तीमा मैले कागजको टुक्रा हालिदिएको छु, त्यसमा मेरो मोबाइल नम्बर छ, काठमाडौँ पुगिसकेपछि मलाई फोन गर्नुहोस् है, हामी राम्रो साथी बन्न सक्छौँ। तपाईँको बारेमा कसैलाई पनि केही पनि भन्दिनँ, तपाईँलाई बाध्यताले यस्तो बनाएको, तपाईँ मनको एकदमै राम्रो मान्छे हुनुहुन्छ। म जान्छु है। सपना, शिशिर और मोनालाई सधैँ खुसी रहनु भनिदिनु है। उनीहरू कसले भनेर सोध्यो भने मेरो मिल्ने दोस्तले भनेको भनेर भनिदिनु है। दोनालाई भगवान्ले सधैँ खुसी राख्ने छ। म गएँ, I
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भएर छ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते। कुन्दै बले जोडिदियो हाम्रो चोखो नाता।